नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा, तपाईँहरूको डाक्टर, हामी सबैको डाक्टर, कार्यक्रम मेरो डाक्टरमा। हजुर, आजको श्रृङ्खलामा हामी कुराकानी गर्न गइरहेका छौँ, विशेषतः भूकम्पसँग अलिअलि सम्बन्धित छँदैछ। र यो भूकम्प पश्चात चाहिँ युएनएफपिएले गरेको सर्वेक्षण अनुसार 126,000 गर्भवती महिलाहरू प्रत्यक्ष रूपमा चाहिँ प्रभावित भएको तथ्याङ्क निस्किरहेको अवस्थामा चाहिँ यसको व्यवस्थापन र यसमा चाहिँ हुन सक्ने शारीरिक मानसिक अवस्थाहरूलाई चाहिँ कसरी हामीले न्यूनीकरण गर्यौँ, व्यवस्थापन गर्यौँ, र विशेषतः प्राइभेट हस्पिटलहरूले यस भूकम्प पश्चात गरेको आफ्नो भूमिका कस्तो रह्यो, विशेषतः ओम हस्पिटलमा यसको चाहिँ कस्तो रह्यो काम, यसमा भूकम्पले गर्दा हुन सक्ने असरहरूलाई कसरी न्यूनीकरण गरियो, यसलाई प्रत्यक्ष रूपमा भएको इमर्जेन्सीहरूलाई कसरी ट्याकल गर्यो, यो बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। हजुर, यसको लागि हाम्रो साथ हुनुहुन्छ नेपाल मेडिकल कलेज तथा ओम हस्पिटलका चेयरपर्सन, त्यस्तै गरेर मेडिकल एन्ड डेन्टल कलेज एसोसिएसनका अध्यक्ष, नेपालको फर्स्ट मेल गायनोकोलोजिस्ट डाक्टर भोला रिजाल, यतिखेर उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर डाक्टर साहब, भूकम्प गयो होइन, अब पहिलो भूकम्प शनिबार 12 गते, त्यस्तै गरेर मङ्गलबार 29 गते, जुन पहिलो भूकम्प गयो र पछिल्लो भूकम्प गयो, त्यसमा अब डाक्टर साहब कहाँ हुनुहुन्थ्यो, कस्तो अनुभव भयो, र यसमा चाहिँ हस्पिटलले गरेको म्यानेजमेन्ट र त्यसपछिको आएको झट्काले चाहिँ कसरी व्यवस्थापन भयो? यो एउटा काली लाग्दो दिन हो नेपालकै इतिहासमा। एउटा निजी अस्पतालले यति ठुलो व्यवस्थापन गर्न सक्ला भनेर हामीहरू कोही पनि यसरी तयार थिएनौँ। हो, हामीहरू तयार थियौँ, हाम्रो डिजास्टर म्यानेजमेन्टको हिसाबले हामीले धेरै दिनदेखि यसबारेमा कामहरू गर्दै आएका छौँ, र यसमा विशेष गरेर डाक्टर सुनिल, डाक्टर बिएन कोइराला, डाक्टर हरिकिशोर, हरिश जोशी, यो सबै टिमले चाहिँ हामीहरूले अब यस्तो केही भइहाल्यो भने कसरी गर्ने भन्ने, तर यो चाहिँ सोध्दै नसोचेको अकल्पनीय जुन डिजास्टर भयो त्यो चाहिँ ओम अस्पताल, एउटा निजी अस्पताल, त्यसले झन्डै झन्डै 350 घाइतेहरूलाई म्यानेज गर्नुपर्ने र 44 लास कपन एरियाको आएर त्यसलाई म्यानेज गर्नुपर्ने, र झन्डै 200 बिरामीहरू चाहिँ इन्डोरमा राखिएका बिरामीहरू, आइसियु भेन्टिलेटरका बिरामीहरू समेत पनि त्यहाँ बस्न नसक्ने, यो अवस्थालाई हामीहरूले अत्यन्तै सरलतापूर्वक म्यानेज गऱ्यौँ। यो हामीलाई एउटा, म त भन्छु एउटा आशीर्वाद हो, एउटा यति नभएको भएदेखि हामीहरूले गर्न सक्दैनै थियौँ। सानो एउटा उदाहरणको लागि, हाम्रो म्यानेजिङ डाइरेक्टर डाक्टर हरिकिशोर श्रेष्ठ, म आउँदाखेरि उहाँ आइसक्नु भएको रहेछ होइन, कि बाटामा हिँड्न पनि नसकेर त्यो मोटरसाइकलसँग एउटा लिफ्ट मागेर त्यो सुकेधारासम्म आएर त्यहाँबाट हिँडेरै उहाँ चाहिँ आइसक्नु भएको रहेछ। त्यसको केही छिनपछि म पुगेँ, सबै अस्पतालका जतिजना चिकित्सकहरू त्यहाँ कार्यरत हुनुहुन्थ्यो उहाँहरू आइसकेका थिए, कर्मचारीहरू, युनियनका पदाधिकारीहरू, सबैको त्यहाँ स्टाफ नर्सहरू, यति चाँडो म पुग्दाखेरि त जम्मा 13 लास आएको थियो त्यतिखेरसम्म, र सबैजना यति चाँडो हामीहरू भेला भयौँ कि कसैले इमेजिन गर्न सक्दैन कि त्यो दिन हामीहरूले त्यो पाल मुनि पाल बाहिरै पनि त्यो कर्टेनले घेरेर कत्रो कत्रो अपरेसनहरू त्यहाँ गर्नु पर्यो, र जुन हाम्रो इमर्जेन्सीको अगाडिपट्टिको सानो एउटा ठाउँमा जसमा हामीहरूले इमर्जेन्सी अपरेसन थिएटर बनाएका थियौँ त्यसमा हामीहरूले एम्पुटेसनसम्म पनि गर्नु पर्यो। यस्तो चिजलाई चाहिँ हामीहरूले सहज तरिकाबाट, हामीलाई सबैले हेल्प गरे, टोलवासीहरूले यस्तो राम्रोसँग हेल्प गरे, स्वयंसेवकहरू आफै खटि आए उनीहरू, अनि त्यसरी हामीहरूले त्यो दिन हामीहरूले त्यसरी म्यानेज गऱ्यौँ। त्यसरी हामीहरूले चाहिँ फेरि जेठ 12 गतेलाई एउटा दिन पारेर एउटा कार्यक्रम हामीहरूले यसरी गऱ्यौँ। यो चाहिँ हामीहरूले दुई कारणबाट गऱ्यौँ, एउटा चाहिँ
ती आत्मा को चिर शांति को लागि भनदेखि एउटा चाहिँ अहिले पनि मान्छेहरुको मनमा त्यो त्रास बाकी छ अहिले पनि त्यो कम्पन परिकम्पनहरु यीहरु आइराखेका छन् हैन अनि त्यसले गर्दाखेरि कोही कता कुद्ने कोही कता कुद्ने कसैले राति नसुत्ने यस्ता खालका जुन त्रासहरु छन् म त मेरा स्टाफहरुलाई यति धन्यवाद दिन्छु यति एप्रिशिएट गर्छु कि हामीहरुले जुन शनिबार भूकम्प आयो र आइतबार फेरि अर्को एउटा ठुलो परिकम्प भूकम्प आएको थियो त्यति बेला हाम्रो आईसीयूमा हाम्रो भेन्टिलेटरमा भएको बिरामीलाई लिन त्यहाँ हामी एकजना मात्रै बाँकी हुनुहुन्थ्यो अरू सबै तल तर उहाँको परिवारले उसलाई पनि नराख्ने भनेर त्यतिखेर भन्नुभयो र म दुईजना हाम्रो गार्डहरू र दुईवटा स्टाफलाई लिएर म त्यहाँ गएँ होइन गएर हामीहरूले लिएर आयौँ होइन त्यो चाहिँ कस्तो हो भनेदेखि एउटा मान्छेलाई परेको बेलामा अथवा जुन चिजको जतिखेर जे आवश्यकता पर्छ हामीहरू त के सोच्नुपर्छ भनेदेखि हामीहरू पुनर्जन्म पाएका मान्छेहरू हो होइन कतिजना आज हुनुहुन्न यो संसार त्यागेर जानुभयो होइन कतिजना आज घाइतेहरू हुनुहुन्छ हामीहरू कमसेकम जिउँदा छौँ हामी केही पनि भएको छैन त्यसकारण हाम्रो कर्तव्य चाहिँ आज पनि जो घाइते हुनुहुन्छ अथवा जो सुत्केरी महिलाहरू जो गर्भवती महिलाहरू जो वृद्धहरू हुनुहुन्छ जो नवजात शिशुहरू हुनुहुन्छन् उनीहरूलाई चाहिँ हामीले कसरी अब प्रोटेक्ट गर्ने भन्नेमा हाम्रो हुनुपर्छ भनेर अब यो भूकम्प प्लिज अब त नआइदे भनेर हामीले बिदा गर्नको लागि हामीले जेठ 12 गते एउटा कार्यक्रम गर्यौँ हजुर जस्तै अब इन पेसेन्ट पनि हुनुहुन्थ्यो अब त्यसमा पनि सुत्केरी महिलाहरू पनि हुनुहुन्थ्यो होला डेलिभरी हुने क्रममा एडमिट भएका महिलाहरू हुनुहुन्थ्यो होला अब ओपिडीमा आउने गर्भवती महिलाहरू हुनुहुन्थ्यो होला पराकम्पन र भूकम्प जुन छ 29 गते आइरहेको अब कति अझ पनि अस्पताल आउने क्रम अथवा कति छ डाटाले तथ्याङ्कले भन्दा डाक्टर साहबको हस्पिटल हाम्रो सौभाग्य भनौँ अथवा चान्स भनौँ जति बिरामीहरू हामीले अपरेसन गरेर राखेका थियौँ उहाँहरूको डेलिभरी भइसकेको थियो र 12 गते बिहान डेलिभरी भएको थियो अपरेसन भएको थियो त्यसपछि 12 गते पछि 13, 14, 15 गतेसम्म यो 3 दिन कुनै पनि हाम्रो हस्पिटलमा डेलिभरी भएन 16 गते जुन डेलिभरी फेरि भयो होइन त्यो चाहिँ एउटा अत्यन्तै दर्दनाक भयो हामीहरूले जुन प्री एक्लेम्सियाको केसलाई भन्छौँ जसको ब्लड प्रेसर बढेर एकदम एक्लो एउटा कोठामा त्यो हल्ला पनि नहुने गरेर उहाँलाई एकदम अलिकति पनि मानसिक तनाव नदिएर राख्नुपर्ने बेलामा उहाँ आफै आफ्नो कोठाबाट भागेर तल पुग्नुभएको थियो अनि उहाँलाई हामीहरूले त्यही हिसाबले बाहिर राखेका थियौँ हामीसँग अरू कुनै विकल्प थिएन भित्र ल्याउनु भनेको अझ उहाँलाई टेन्सन दिनु थियो अनि एक दिन बसिसकेपछि अनि मैले नै हात जोडेर मै जतिखेर पनि तपाईँसँग हुन्छु तपाईँ चिन्ता नगर्नुहोस् भनेपछि अनि लक्ष्मीलाई उसको नाम लक्ष्मी उनलाई चाहिँ त्यो हाम्रो एउटा जुन ग्रुप 4 बस्ने जुन क्वार्टर छ एउटा स्टेसन छ त्यहाँनिर हामीहरूले भाग्न सजिलो पर्ने ठाउँ तलै फ्लोरमा हामीहरूले राख्यौँ त्यहाँ 2 दिन झन्डै उहाँ बस्नुभयो त्यसपछि हामीहरूले बिस्तारो माथि नै सार्ने क्रम गरेका थियौँ तर फेरि जुन अर्को कम्पन आयो त्यसले गर्दाखेरि अनि उहाँ बाहिर बस्नु भइरहेथ्यो 16 उहाँको अवस्था अत्यन्तै नाजुक भयो अब त्यस्तो बिरामीले होइन तर एकदमै आफूलाई चाहिँ सधैँ म ठिक छु यसो छु भनेर गर्ने बिरामी जम्मा 31 सप्ताहको प्रेग्नेन्सी थियो होइन अब त्यस दिन चाहिँ उहाँलाई बचाउनलाई हामीहरूलाई अत्यन्तै गाह्रो पर्यो अनि अब के गर्ने ल भन्नुहोस् भनेर उहाँको परिवार र उसँगै बसेर मैले गरेर मेरै बिरामी भएको हुनाले मैले बसेर छलफल गरेँ गर्दाखेरि उहाँहरूले पूर्ण अधिकार तपाईँकै भनेर हामीहरू बोखरादेखि हामीहरू यहाँ आएको होइन त्यसकारण तपाईँको डिसिजनमा हामीहरू केही पनि बोल्दैनौँ के गर्नुपर्छ गर्नुहोस् भन्दा मैले आमालाई बचाउन पनि अब म इमिडिएटली बच्चा निकाल्छु भन्यो र त्यस दिन हामीहरूले फेरि ओटीमै अपरेसन थिएटरमै लगेर लक्ष्मीको अपरेसन गऱ्यौँ 1.1 केजीको बच्चा निकाल्यौँ बच्चालाई बचाउन सक्ने कुनै हाम्रो
उपाय थिएन, अवस्था थिएन। तर भगवत कृपा हेर्नुस्, मैले अस्ति दुईटैलाई पोखरा पठाउन पाउँदाखेरि मैले त एकदम यस्तो भगवानलाई एउटा नमन गरेँ कि जिन्दगीमा यदि यस्तै खालका हुने हो र यदि हामीहरूमाथि कृपा रहने हो भनेदेखि हामीहरूले धेरै कुरा आँट गर्न सक्छौँ। र यस्तो एउटा चिज चाहिँ त्यसपछिका दिनहरूमा चाहिँ त्यसपछिका दिनहरूमा हामीहरूलाई बिस्तारो बिस्तारो हाम्रा स्टाफहरूलाई आँट आउँदै गयो। अनि भूकम्प आएको बेलामा कुद्ने काम पनि गरियो। फेरि जब 29 गतेको जब अर्को भूकम्प आयो त्यस दिन हामीहरू म ओपिडीमा बिरामी हेर्दै थिएँ, होइन? बिरामी हेर्दा हेर्दै त्यो भुइँचालो आयो। त्यो आउँदाखेरि त घर त मेरो त ओपिडी साइडमा छ, यस्तो हल्लिन थाल्यो अनि सबैजना भाग्न थाले। मैले भने नभाग्नुहोस् तपाईँहरू भने, दुईजना बिरामी, एकजना मेरो जेठान हुनुहुन्थ्यो यज्ञ दाई, अनि दुईजना डक्टर, चारजना मैले यसरी च्यापेर पिलरको त्यो मुनि होइन बसेको बसै गरेर जब हामीहरू त्यो कम्पन सकियो त्यसपछि अनि हामीहरू सबैजना बिस्तारोसँग ओर्लिँदा तलका मान्छेहरू त परेशान रहेछन्, डाक्टर रिजाल माथि नै छ, बोलाऊ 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 भनेर। अनि मैले भने म एक्लै थिइनँ, हामीहरू छजना थियौँ भनेर हामीहरू बिस्तारो बिस्तारो हामीहरू ओर्लियौँ। यो सब त्यसपछि चाहिँ हामीहरूले नर्मल डेलिभरी पनि गऱ्यौँ, त्यस दिन पनि थियो डेलिभरी र अपरेसनहरू पनि हामीले रेगुलरली गरिरहेका छौँ। किनभनेदेखि हामीहरूले यो जुन स्थिति छ यो स्थितिबाट अब पार पाउनु पर्छ, अब होइन यो जुन तनाव छ तनावबाट हामीले मुक्त हुनुपर्छ। यदि हामीहरूले यही नै सोच्यौँ भनेदेखि हामीहरू सधैँ हामीहरूलाई भुइँचालो गए जस्तो हल्लिए जस्तो हामीहरूले नै भुइँचालोको बारेमा अप्ठ्यारा अप्ठ्यारा कुराहरू डर देखाएर केही फाइदा छैन। अब त हामीहरू त के हो भनेदेखि, अघि मैले भने नि हामीहरू उम्किएका मान्छेहरू, पुनर्जन्म पाएका मान्छेहरू, हामीहरूले त अगाडि सरेर अरूलाई अब जोगाउने बचाउने अरूलाई प्राण दिने यी सब कुराहरू गर्नुपर्छ। हजुर, अब यस्तो स्थितिमा हुन त अब पराकम्पन त आइरहेछ, मनमा त्रास नलिउँ भन्दा नै त्रास त लिइहालिन्छ। जस्तै अब तनाव नलिउँ भनेर भन्दैमा नलिने भन्ने हुँदैन, कति कुरा आफू से आफू हुन्छ। यस्तो स्थितिमा अब गर्भवती महिलाहरू जति पनि छन्, अझ पनि टेन्ट मुनि पनि छन् होइन डक्टर साहब, अब कस्ता किसिमका समस्याहरू लिएर चाहिँ होइन उनीहरूमा हुनसक्छ अथवा त्यसलाई कसरी न्यूनीकरण गर्ने के गर्दाखेरि चाहिँ बच्चा र आमाको राम्रो स्वास्थ्य स्थिति हुन्छ? यो गएको हामीहरू एउटा स्याटरडे हामीहरू सिन्धुकोटमा गएका थियौँ, त्यो चाहिँ पुरा डिभास्टेटेड भएको रहेछ। त्यहाँनिर झन्डै झन्डै 900 धुरीहरू एउटै पनि बाँकी रहन्छ, सखाप भएको रहेछ। अनि त्यसमध्ये धेरै महिलाहरू जो गर्भवती पनि हुनुहुन्थ्यो र जो सुत्केरी पनि हुनुहुन्थ्यो, होइन? अनि हामीहरूले के भन्यौँ भनेदेखि, यहाँनेरि यति मात्रै हो तपाईँहरू सुत्केरी भन्दाखेरि उहाँहरूले मलाई आँकडा के दिनुभयो भने, जोरपाटीको नयाँ बस्ती भन्ने ठाउँमा यहाँबाट जति पनि यी छन् त्यसमध्ये धेरै उहाँ पनि जानु भइरहेछ भनेपछि मैले त्यहाँ मान्छे बुझ्न पठाएँ। पठाउँदाखेरि त्यहाँ धेरै नै यी गर्भवतीहरू, सुत्केरीहरू, वृद्धहरू, होइन, त्यहाँनेरि नवजात शिशुहरू त्यहाँ हुनुहुँदो रहेछ। अनि अब हामीहरूले एउटा अभियान के सुरु गऱ्यौँ भनेदेखि, यी जुन गर्भवती महिलाहरू र नवजात शिशु र सुत्केरीहरू र वृद्धहरू उहाँहरूको लागि चाहिँ हामीहरूले अब एउटा प्याकेज लिएर कतैतिर जाने भन्दा पनि अहिलेको जुन वरपरकै जुन पालहरूमा बसेर आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ अनि उहाँहरू अहिले कुनै पनि हालतले घर फर्किन सक्ने अवस्था छैन, मैले त्यहाँ गएर उहाँहरूसँग कुरा गर्दाखेरि के थाहा भयो भनेदेखि, उहाँहरू कोही त टाढाबाट आउनुभएको छ, उहाँहरूको जाने ठाउँ छैन, अर्को जसको नजिकै छ, होइन, जस्तो चुच्चेपाटीमै महाङ्काल एरियामा भएकाहरू पनि हायटको छेउछाउमा जुन त्यो तारा गाउँमा
बस्नु भएको छ उहाँहरु पनि फर्किने अवस्था अहिले रहिनेछ किन भन्दाखेरि उहाँहरुको घर जीर्ण छ हैन त्यसकारण अब यो कति दिन पालमुनि बस्नु पर्ने हो अब हामीहरुले के हेर्नु पर्यो भन्दाखेरि पालैलाई एउटा घर समझिएर उहाँहरुको सुरक्षा हामीले कसरी गर्न सक्छौं उहाँहरुलाई तीनवटा कुरामा हामीले अहिले प्रोटेक्सन गर्नुपर्छ एउटा चाहिँ उहाँहरुलाई बाहिरको संक्रमण बाट हामीले जोगाउनु पर्छ हैन त्यो जोगाउनको लागि कमसेकम छानो चाहिँ दिनु पर्यो हावा हुरी बतासबाट जोगाउनु पर्यो जुन खाने पानी छ त्यो दिनु पर्यो नभए डायरियल डिजीजबाट भोलि के हुन्छ हुन्छ हैन र कमसेकम खाना पकाएर खाने व्यवस्था हामीहरुले गर्नु पर्यो र बासी सडे गलेका चीजहरु हामीहरुले भरसक त्यहाँ लान नदिने अरूले दिएको छ भने पनि त्यस्तालाई रिजेक्ट गर्ने र विशेष गरेर गर्भवती महिलाहरुलाई चाहिँ पौष्टिक आहार अलिकति भए पनि दिने सुत्केरीहरुलाई चाहिँ त्यो बच्चालाई रेखदेख गर्नको लागि र उनीहरुलाई एक्स्ट्रा सप्लिमेन्ट जस्तो मैले विचार गरेको अब त्यहाँ नहुने आइरन प्रोटिन हैन यी सब क्याल्सियमहरू चीजहरू चाहिँ हामीहरूले लगेर ठाउँ ठाउँमै हामीहरूले डिस्ट्रिब्युट गर्यौँ र उनीहरूलाई स्वस्थ अलिकति पनि हाइजेनिक कन्डिसनमा रहनको लागि चाहिँ सेनिटरी टवेलहरू चाहिँ हामीहरूले सबै ठाउँमा लगेर हामीहरूले डिस्ट्रिब्युट गर्ने यसरी जसरी हामीहरू अस्पतालमा एउटा सुत्केरी महिलाको गर्छौँ र एउटा अचम्मको कुरो मेरो क्लिनिकमा जति गर्भवती महिलाहरू आउनुहुन्छ नि उहाँहरू अलिक चाँडो आउन थाल्नुभयो क्या अनि मैले भने आउनुहोस् तपाईँहरूलाई केही अब्जेक्सन छैन म त्यहाँ हुन्जेलसम्म तपाईँहरूले केही धक मान्नु पर्दैन मनमा लागेको कुरो सोध्नुहोस् भनेर अनि उहाँहरू जब चाँडो आउनुभयो नि आएपछि किन तपाईँ अस्ति आउनुभएको थियो 7 दिन अगाडि फेरि आजै आउनु भन्दा डाक्टर साहब यहाँ आएपछि मलाई कस्तो ढुक्क हुन्छ मलाई केही भएको छैन जस्तो लाग्छ घर गए अथवा त्यहाँ पालमुनि बसेँ भनेदेखि चाहिँ मलाई यस्तो के न के भयो जस्तो लाग्छ अनि मैले भने आउनुहोस् केही अलिकति पनि तपाईँहरू दिक्क नमानिकन यहाँनिर आउनुहोस् आफ्नो मनका कुराहरू राख्नुहोस् यसको असरको बारेमा जे सोध्नुहुन्छ नि कि सुत्केरी महिलाहरूलाई त यसले त डाइरेक्टली यस्तो असर पारेको छ अहिले न उनीहरूले आफ्नो जीवन आफ्नो ज्यानको हेरचाह गर्न सकिरहेछन् न बच्चाको गर्न सकिरहेछन् बस्नुपर्छ सुत्नुपर्छ त्यो पानी आयो भनेदेखि न पानी छेल्ने न हावाले छेल्ने त्यस्तो ठाउँमा सुत्नु परिरहेछ जबकि ती बच्चाहरूलाई चाहिँ एउटा न्यानो आमाको काख त्यसरी पाउनुपर्ने बेलामा त्यसरी हुर्किराखेका छन् यो चाहिँ हामी हजुर यसको लागि चाहिँ के प्लान छ यहाँको मैले त्यही भनेको कि मेरो एउटा म अभियानै सुरु गर्दैछु मैले सकेदेखि त हेर्नुहोस् अहिले लाखौँ जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू पीडित हुनुहुन्छ होइन हामीहरूले जुन पहिलो दिनदेखि निशुल्क सेवा गरेर एउटा उपमा कायम गऱ्यौँ भनेदेखि अहिले पनि म चाहन्छु कि मैले गरेर सक्ने मैले बोलेर सक्ने मैले पठाएर सक्ने अहिले हामीहरूले पठाएर र गरेर 11 ठाउँमा हामीहरूले अहिले सञ्चालन गरिसक्यौँ भनेदेखि अझै पनि ठाउँ ठाउँबाट आइदिनुहोस् एकपल्ट हामीहरूलाई तपाईँहरू आइदिनुभयो मात्रै भने पनि राहत नलिकन आउनुहोस् मुख मात्रै देखाउन आइदिनुहोस् भनेर पनि भन्नेहरू हुनुहुन्छ होइन तर हाम्रो चाहिँ के हो भनेदेखि धेरैजनाले हामीहरूलाई हेल्प पनि गर्नुभएको छ होइन हिजै मात्रै अस्ति हामीहरूले पवन सुमानीजीहरू भो तातेडजीहरूलाई भनेर हामीहरूले उहाँहरूले हामीहरूलाई ठिक छ भन्नुभयो अनि त्यस्तै हाम्रो विज्ञान शर्माजी जुन प्रहरीको हुनुहुन्छ उहाँले राजेश काजीले तपाईँहरूलाई केही भयो भने भन्नुहोस् है भन्नुभयो होइन अनि अहिलेको कोअर्डिनेटर जुन लक्ष्मी ढकालजी हुनुहुन्छ यति उहाँ क्लोज हुनुहुन्छ र हाम्रो गुणराज लोहनीजी मन्त्रालयमा हुनुहुन्छ यी सबैसँग जसरी हाम्रो अहिले कोअर्डिनेसन भइरहेछ हामीले एउटै कुरो के भनिरहेछौँ भनेदेखि सरकारले गरेन भनेर हामीहरू चुप्प अथवा सरकारको बतखुवाई हामीले गर्नु हुँदैन हामीले गरेको काम पनि सरकारले गरेको हामीहरूलाई केही ठाउँ दिएको थियो हामीलाई काम गर्न दिएको थियो हामीले यो अस्पताल बनायौँ अनि त हामी पपुलर भयौँ र आज हामीहरू जनताको माझ जान सकिरहेछौँ त्यसकारण यो सरकारले गरेन यो उसले गर्नुपर्थ्यो मैले गरेँ भनेर अहिले भन्ने बेला छैन हाम्रा जुन नेपाली सेनाहरू प्रहरीहरू र सशस्त्र प्रहरीहरू उनीहरूले जुन अहिले यो बेलामा जस्तो कमान्डेबल काम गर्नुभयो नि यी महिलाहरू सुत्केरीहरू भन्नुहोस् न यी बच्चाहरू 4 दिनको 4 महिनाको बच्चालाई निकालेर जब रेस्क्यु गर्नुभयो 180 घन्टापछि मान्छे निकालेर जुन बचाउनु भयो यो चाहिँ नि हामीहरू अब यो सिद्धि होस् यो काण्ड
त्यसपछि हामीहरुले एउटा विशेष यो सुरक्षा निकायले गरेको जुन डियरिङ काम छ नि त्यसको लागि हामीहरुले एउटा विशेष प्रोग्राम गर्नुपर्छ र उहाँहरुलाई हामीहरुले दुईपल्ट सलाम गर्नुपर्छ जस्तै अब यो भूकम्प र पराकम्पनको यो अन्तराल महिना दिन भन्दा धेरै हुन लागिसक्यो अब बढ्दै पनि छ हुन्छ भन्ने सबैको हैन आकर्षण छ र सबैजना त्रसित भएको अवस्थामा गर्भवती महिला र विशेष गरी सुत्केरी महिलाहरुमा चाहिँ कस्तो किसिमको शारीरिक र मानसिक प्रभावहरु चाहिँ देखा परेको छ यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने ट्याकल कसरी गर्न सकिन्छ धेरै जनाले मेरै गर्भवती महिलाहरुले पनि आएर सोध्नुहुन्छ कि यो भुइँचालोको असर मेरो पेटभित्रको बच्चालाई परेको छ कि छैन भनेर म यहाँ यसरी तपाईँकोमा फेरि आएको भनेर भन्नुहुन्छ यो चाहिँ सबैको मनमा खुल्दुली भएको प्रश्न हो मेरो एउटै सबैलाई भन्नुपर्ने कुरा के भनेदेखि भुइँचालो इट्सेल्फ भुइँचालो नै चाहिँ गर्भको लागि गर्भमा रहेको बच्चाको लागि होइन नवजात शिशुको लागि त्यस्तो केही पनि विकिरण छैन केही छैन त्यसबाट असर छैन तर यो भुइँचालोको कारणबाट उत्पन्न जुन समस्याहरू हुन् जस्तो भागदौड गर्दाखेरि लड्न सक्ने चोटपटक लाग्ने पेटभित्रको बच्चा खेर जान सक्ने होइन त्यही चोट लाग्ने र अर्को चाहिँ तनाव होइन यो तनाव यदि आयो यसबाट चाहिँ सधैँ डरै डर भयो रातभरि निद्र नपर्ने भयो भोलिपल्ट बिहान उठ्दाखेरि पनि झस्किने भयो दिनभरि फेरि त्यस्तै भयो यो खालको तनाव चाहिँ यदि आयो भनेदेखि चाहिँ यसले पेटभित्रको बच्चालाई मात्रै होइन आफ्नै स्वास्थ्यलाई पनि धेरै असर पार्छ त्यसकारण हामीहरूले विकिरणको हिसाबले अथवा भुइँचालोको हिसाबले त्यो डराउनु पर्ने केही पनि छैन त्यसकारण जति पनि अब फेरि म कहाँ आउने चाहिँ निसन्तानहरू होइन या त टेस्ट ट्युब गरेकाहरू या त उपचार गरेकाहरू ती बिरामीहरू त असङ्ख्य हाम्रोमा आउनुहुन्छ अब त्यस्तो बिरामीहरूले यसरी डराइदिनु भयो अथवा उहाँहरूलाई त्यो टेन्सन भइदियो भने अप्ठ्यारो पर्छ एउटा अचम्मको र एउटा घत लाग्दो कुरा म सुनाऊँ यहाँलाई कि आजभन्दा झन्डै हामीहरूले 8 दिन अगाडि सबै बिरामीहरूलाई हाम्रो टेस्ट ट्युबका आइभीएफका बिरामीहरूलाई राखेर म आफै अगाडि सरेर मैले उहाँहरूलाई सोधेँ हेर्नुहोस् अब हाम्रो 8 दिन बाँकी छ होइन तपाईँहरूको टेस्ट ट्युबको लागि तपाईँहरू के भन्नुहुन्छ होइन यदि तपाईँहरूलाई यो तनाव हुँदैन यदि तपाईँहरू चाहिँ जाउँ अब ठिक छ जे पर्छ हामीहरू सँगै त गर्ने हो भन्नुहुन्छ भनेदेखि हाम्रो आइभीएफ टिम डाक्टर सबिना ती हुनुहुन्थ्यो डाक्टर हरिकिशोर म सबै अरू अम्बिका सिस्टरहरू गीताहरू सबैजना त्यहाँ भएकै बेलामा तलै बसेर सबैलाई राखेर मैले नै प्रश्न गरेँ गर्दाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि डाक्टर साहब हामीलाई के सल्लाह दिनुहुन्छ होइन मैले अहिले के भने भनेदेखि मैले सल्लाह दिने एउटा कुरा हो मलाई तपाईँहरू एउटा कुरा भनिदिनुहोस् तपाईँहरू तनावमुक्त हुन सक्नु चाहिँ सक्नुहुन्न मैले भनेको कुरामा यदि तपाईँहरू हुन सक्नुहुन्छ भनेदेखि म आफ्नो जे उचित हुन्छ म तपाईँहरूलाई भन्छु भन्दा हामीहरूलाई अलिकति तपाईँले भनेको जे भन्नुहुन्छ हामी मान्छौँ अलिकति पनि केही हुँदैन भन् र मैले त्यहाँ उहाँहरूलाई भने कि यदि तपाईँहरू तनावबाट मुक्त हुनुहुन्छ मैले भनेको कुरा तपाईँहरूले पत्याउनुहुन्छ र यदि टेन्सन हुँदैन भनेदेखि चाहिँ हामी आफ्नो कार्यक्रम अगाडि बढाउँ यति गरेर तपाईँहरू आउनुभएको छ हुनसक्छ यो चाहिँ हाम्रो लागि एउटा अझै ठुलो कृपा हो होइन च्यालेन्ज पनि हो कृपा पनि हो र यस्तो भएको बेलामा पनि हाम्रा जुन रिलेसन छ एक अर्काप्रतिको जुन विश्वास छ त्यसले गर्दा हामीहरूलाई हुनसक्छ यसपालि 70% सक्सेस रेट आइदियोस् अरू बेला 40-45-50 आइरहेकोमा होइन त्यो पनि त हुनसक्छ भनेर भनेपछि सबैजना रेडी हुनुभयो अठारजनाकै अनि हामीहरूले एकजना चाहिँ उहाँ फेल हुनुभयो कतै जानुभएको थियो आउन सक्नु भएन होइन नभए 17 जनाको हामीहरूले फेरि एम्ब्रियो ट्रान्सफर गऱ्यौँ र वी आर वेटिङ फर द रिजल्ट होइन त्यसकारण यो जुन परिस्थिति छ नि मैले के भन्न यो कुरो किन जोडेको भनेदेखि जब हामीहरूले उहाँहरूलाई केही कुरो सम्झाउँछौँ भनेदेखि यति चाँडो उहाँहरूले त्यो कुरो एक्सेप्ट गर्नुहुन्छ नि यो गर्भवती महिलाहरू सुत्केरी आमाहरू के तपाईँहरूले यसो गर्नुहोस् यो यस्तो हुँदैन यसो चिन्ता नगर्नुहोस् भनेपछि ढुक्क भएर जानुहुन्छ बरु फेरि 5 दिनपछि डाक्टर साहब फेरि यस्तो भयो के गर्ने भनेर आउनुहुन्छ होइन तर
त्यस बारेमा चाहिँ उहाँहरुलाई एकदमै कन्भिन्स हुनुहुन्छ त्यसकारण मैले चाहिँ के रिक्वेस्ट गरेको भन्दाखि जस जसले बोल्दाखेरि हाम्रा बिरामीहरु हैन जसलाई त्यो मनोवैज्ञानिक असर परेको हुन्छ उहाँहरुले चाहिँ आफ्नो मन परेको मान्छेलाई मन परेको चिकित्सकलाई गर परामर्श लिनु पर्छ हैन सबैलाई सबैले बुझाउन सक्छ र मान्छन् भन्ने छैन हुन सक्छ तपाईले केही माथि विश्वास राख्नु हुन्छ त्यहाँ जानुभयो भने तपाईलाई ढुक्क हुन्छ हैन त्यस्तै गरेर मैले चाहिँ सबैलाई त्यही भनेको छु कि यदि कसैलाई पनि मेरो आवश्यकता परो भने समझिनुस् हैन म रेडी छु हजुर अनि यो आईएफ कति ब्याच थियो कति 167 एम्ब्रियो जो डेवलप गर्नु पर्ने फर्टिलाइजेशन हो नि त्यो केही पनि फरक पर्दैन त्यसलाई र त्यसमा विकिरण भन्ने कुरा केही पनि छैन र हामीले अझ राम्रो चाहिँ के भएछ भन्दाखेरि यसपालीको जुन मदरहरुमा डिम्मा विकसित हुनु पर्थ्यो नि त्यो चाहिँ यस्तो ब्यालेन्स एकजनाको अलिक धेरै भएछ अझ हगि नभए सबैको एकदम ब्यालेन्स्ड वेमा सबैको भइरहेछ र फर्टिलाइजेसन पनि खुब राम्रो भएको छ त्यसकारण मैले अघि भने नि हुनसक्छ यो ब्याच हाम्रो सबभन्दा हाइएस्ट ब्याच जाओस् म त्यही प्रार्थना पनि गर्छु हस् धेरै धेरै धन्यवाद डाक्टर साहब कार्यक्रममा आइदिनु धेरै कुराहरू धन्यवाद आज इमेज च्यानललाई र यहाँका सम्पूर्ण स्टाफहरूलाई जसले बराबर यस्तो सङ्कटको घडीमा केही शब्द राखेर आफ्ना श्रोताहरूलाई दर्शकहरूलाई र मेरा बिरामीहरूलाई विशेष गरेर आज कतिजना टेलिभिजनको अगाडि मलाई हेर्दै हुनुहुन्छ होला म सबैलाई स्वस्थ रहनुहोस् भन्न चाहन्छु र अहिलेको वातावरणबाट मुक्त रहनुहोस् अलिकति पनि डर नमानिकन बस्नुहोस् यही नै म अनुरोध गर्दछु हजुर आजको कार्यक्रममा हामीले विशेषतः भूकम्प यसबाट भइरहेको पराकम्पन र यसमा चाहिँ विशेष गरेर गर्भवती महिलाहरू सुत्केरी महिलाहरूले चाहिँ कसरी आफूलाई चाहिँ नि तनावमुक्त रहनु पर्दछ र भावी सन्ततिको लागि हामीले चाहिँ पोषणयुक्त खानेकुराहरू खाने तनावमुक्त रहेर विशेष गरेर यस्ता पराकम्पन र भूकम्प भइहाले पनि आफूलाई चाहिँ सुरक्षित स्थान कहाँ हो अब काममा रहनुहुन्छ भने काममा पनि कुन ठाउँमा सुरक्षित स्थान छ पहिले नै निर्कुल गरेर बस्नुपर्दछ त्यसै घरमा पनि कहाँ छ आफ्नो सुरक्षित स्थान त्यसलाई चाहिँ निर्कुल गरेर बसेमा चाहिँ त्यहाँ बसेमा र बेलामा बेलामा तनाव भएमा चाहिँ चिकित्सकको सल्लाह र परामर्श लिन चाहिँ नि हिस्कसाउनु भएन र तपाईँहरू जान सक्नुहुन्छ र डाक्टर साहब चाहिँ एकदमै एभाइलेबल हुनुहुन्छ भनेर भनिसक्नु भयो यहाँहरू चाहिँ डाक्टर साहबका जान सक्नुहुन्छ तनावमुक्त रहन सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ रहनुहोस् सुरक्षित रहनुहोस् नमस्ते